पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द नमस्कार। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखराको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म जीवन सुवेदी। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा पोखरा महानगरपालिकाको उत्पादन हो। यस कार्यक्रममा विशेष गरी साप्ताहिक रूपमा पोखरा महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू प्रस्तुत हुँदै आइरहेका छन् र आज पनि हामी यस्तै गतिविधिहरूका साथ उपस्थित भएका छौँ। दर्शकवृन्द लागौँ आजका विषयवस्तुतर्फ। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, भनिन्छ अहिलेको समयमा प्राविधिक शिक्षा आवश्यक छ। हामीले यसो भनिरहँदा प्रविधिसँग जोडिएर पोखरा महानगरपालिकाले केही नौलो आयाम थप्न खोजेको छ। विज्ञान दिवसको अवसर पारेर गएको बिहिबार पोखरा महानगरपालिकाले पोखराका चारवटा प्राविधिक शिक्षालयहरूसँग सम्झौता गरेको छ, यानि कि यामोयु गरेको छ। यो सम्झौता के कति उद्देश्यले अथवा किन भएको हो भन्ने विषयमा आज हामीले तपाईँलाई एउटा विशेष रिपोर्ट मार्फत जानकारी गराउँदैछौँ। लागौँ उक्त सामग्रीतर्फ। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। प्राविधिक शिक्षालयबाट उत्पादित जनशक्ति, ज्ञान र सिपको प्रयोग गर्ने उद्देश्यले राष्ट्रिय विज्ञान दिवसका अवसरमा पोखरा महानगरपालिका कार्यालयले विभिन्न चारवटा समझदारी पत्रमा हस्ताक्षर गरेको छ। पोखरा स्थित विभिन्न प्राविधिक शिक्षालयहरूसँग महानगरपालिकाले समझदारी पत्रमा हस्ताक्षर गरेको हो। राष्ट्रिय विज्ञान दिवस तथा समझदारी पत्र हस्ताक्षर कार्यक्रममा पोखरा महानगरपालिकाको तर्फबाट महानगरका प्रमुख मानबहादुर जीशीले समझदारी पत्रमा हस्ताक्षर गर्नुभयो भने इन्जिनियरिङ अध्ययन संस्थान पश्चिमाञ्चल क्याम्पसका प्रमुख रामप्रसाद पौडेल, वन क्याम्पस पोखराका प्रमुख विनोद हेजु, नर्सिङ क्याम्पस प्रमुख निता ताम्रकार र जेन्टा क्लब पोखराका उपाध्यक्ष मोनिका थापाले महानगरसँग आफ्नो क्याम्पससँग सम्बन्धित प्राविधिक ज्ञान, सिप र जनशक्तिको सहकार्य गर्ने गरी समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको छ। प्राविधिक शिक्षालयहरूको सिप, ज्ञान र जनशक्तिलाई महानगरको विकासमा प्रयोग गर्ने अभिप्रायले समझदारी पत्रमा हस्ताक्षर गरिएको महानगरका प्रमुख मानबहादुर जीशीले बताउनुभयो। काम कसरी गर्ने भन्ने कुरो हो, यो सबै यो प्राविधिक क्षेत्रले हामीलाई मलाई लाग्छ यसले धेरै सपोर्ट गर्न सक्छ र त्यहाँ रहेका जति जनशक्तिलाई पनि क्रियाशील गराउन चाहिँ यसले मद्दत पुर्याउँछ भन्ने होइन। पढ्नु आएको छ, डेरा आएर बसेको छ, पढेर गएको छ, अरू कुरो केही पनि नगर्ने भन्दा पनि कम्तीमा पनि क्रियाशील हुन्छ ऊ। क्रियाशील भइसकेपछि धेरै ज्ञान आर्जन गर्न सक्छ। ज्ञान आर्जन गरिसकेपछि हामीले पठाइसकेपछि समाजमा अथवा कुनै पनि काममा उतै कन्फिडेन्सका साथ जान सकोस् भन्ने हाम्रो मान्यता भयो। यो गराउनको लागि हामीले अब सहकार्य गरेर जानुपर्छ, किन भन्दा त्यो हाम्रो भोलिको लागि चाहिँ आवश्यक जनशक्ति नै हो। अहिले पोखरा महानगरपालिकाले बहुप्राविधिक शिक्षालय चलाउनै पर्ने कारण यत्र पोखरा जस्तो ठाउँमा त यस्तो अल्प के अरे मध्यम स्तरको जनशक्तिको अभाव हुँदो रहेछ भने अन्त के होला भन्ने हो हाम्रो। त्यसो भए अब हामी आत्मनिर्भर बनेर नजाने हो भने हामी पार लाउन सक्दैनौँ होइन। हाम्रो रामप्रसाद सरले भनेर साँच्चै भयो। अहिले हामी विधेयक के अरे दात्री संस्थाहरूले ल्याएको प्रस्तावहरू जे छ त्यही ओके गर्छौँ, त्यसले दुर्गामी असर कति परेको छ कसैले हेर्दैन भाइ। त्यसो भएर हामीले अब त्यो खालको पनि जनशक्ति निर्माण त विज्ञानै हो त्यो पनि होइन, किनभने त्यो खालको बुझाएर त्यो खालको चाहिँ ग्यासिङ पावर पढाउने भनेको त एक खालको चाहिँ कम्बिनेसनै हो। त्यसो भएको कारणले यस्ता कुराहरू अब हामी सहकार्य गरेर जाँदाखेरि राम्रो रिजल्ट निकाल्न सकिन्छ भन्ने हाम्रो बुझाइ अहिले पहिल्यैदेखि हो। तर यो बुझाइले आज मलाई लाग्छ यो यहाँ यो मैले हस्ताक्षर गरिसकेपछि हाम्रो सहरी योजना आयोग बनिसकेपछि यसलाई चाहिँ यो द्रुत गतिमा अगाडि बढायो र यसलाई चाहिँ कम्ती भने एउटा मूर्त रूप दिएको छ। मूर्त रूप भनेको हाइवे त बनायो, अब गाडी बढाउनु बाँकी छ। अब हामीले यी सबै जनशक्तिलाई यो हाइवेमा चाहिँ बढाउन सक्यौँ भने प्रतिफल आउँछ, यो एकै वर्षमा आउँछ भन्ने नठानु भयो। बिस्तारै बिस्तारै चाहिँ हेबिचुअल भएर जानेछ र त्यसले चाहिँ। महानगरमा सञ्चालित प्राविधिक शिक्षालयहरूले नगरवासीको विकाससँग सम्बन्धित क्रियाकलापमा आफूलाई जोड्दै लैजानुपर्ने उहाँको धारणा थियो।
हाललाई चारवटा शिक्षालयसँग सम्झौता पत्रमा हस्ताक्षर भएको र आगामी दिनमा बाँकी अन्य क्याम्पसहरूसँग पनि सम्झौता गरेर अगाडि बढ्ने महानगरले लक्ष्य लिएको मेयर जीसीको भनाइ थियो। महानगरका उपप्रमुख मन्जुदेवी गुरुङले विज्ञान र प्रविधिलाई प्रयोग गरेर मात्रै विकासको लक्ष्य प्राप्त गर्न सकिने बताउँदै महानगरले शिक्षालयहरूसँग समझदारी पत्रमा हस्ताक्षर गरेको र त्यो पूरा गर्न महानगर प्रतिबद्ध रहेको बताउनुभयो। अलिकति ढिलो भयो, हामी निर्वाचित भएर आएको 3 वर्ष भइसकेका छ, फेरि पनि केही भएको छैन। हामीले यसलाई आफ्नो आफ्नो ठाउँबाट सक्दो सहयोग गरेर तपाईँहरूसँग भएको विज्ञता, तपाईँहरूसँग भएको सिपलाई प्रयोग गरेर पोखरा महानगरपालिकालाई समृद्ध बनाउनेछ। पोखरा महानगरपालिकाको विकासमा चाहिँ तपाईँहरूले ठुलो योगदान पुर्याउनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र हामी सँगसँगै हातेमालो गरेर पोखरालाई समुन्नत पोखरा बनाउनमा तपाईँहरूको साथ सहयोग हुनेछ, हामी सँगसँगै हुनेछौँ भन्ने विश्वासको साथ फेरि पनि म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु पोखरा महानगरपालिकाको तर्फबाट। र जुन उद्देश्यले यो एमओयु गरिएको छ त्यो उद्देश्य पूर्ण रूपले हामी सबै मिलेर सफल गर्नेछौँ भन्दै विज्ञान दिवसको हार्दिक शुभकामना सहित पश्चिमाञ्चल क्याम्पसका प्रमुख रामप्रसाद पौडेलले शैक्षिक संस्था र राज्यका कार्यकारी निकायहरूका बीच सहकार्य अनिवार्य रहेको र महानगरले गरेको प्रयासले विज्ञान क्षेत्रमा स्थानीय तहको भूमिकालाई आत्मसात गरेको बताउनुभयो। कार्यक्रममा वन क्याम्पसका प्रमुख विनोद हेजु, निता थापा, मोनिका थापा लगायतले विज्ञानको प्रयोगले मात्रै सरकारी लक्ष्य प्राप्त गर्न सहज हुनेमा जोड दिनुभएको थियो। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, यो विशेष रिपोर्ट पछि कार्यक्रममा यहाँलाई फेरि पनि स्वागत छ। अब भने हामी अर्को विषयवस्तुतर्फ लाग्दैछौँ। पोखरा महानगरपालिकाले सडकमा कष्टकर जीवनयापन गरिरहेका विभिन्न बालबालिकाहरूलाई कास्कीको अन्नपूर्ण गाउँपालिका स्थित लेवाडेमा चिल्ड्रेन नेपालको आवास गृहमा लगेर आवासीय सुविधा सहित उनीहरूलाई व्यवस्थापन गरेको छ। यसै साता परेको बाल दिवसको सन्दर्भमा पोखरा महानगरका उपप्रमुख मन्जुदेवी गुरुङ सहितको टोली पुगेर उनीहरूलाई स्टेसनरी सामान लगायत केही लत्ता कपडा पनि वितरण गरेको छ र योसँग जोडिएको एउटा विशेष सामग्री अब हामी प्रस्तुत गर्दैछौँ कार्यक्रममा। कार्यक्रम हाम्रो पोखरा। हातमा प्लास्टिक र बोरा, प्लास्टिकभित्र नसालु गम डेन्ड्राइट, बोरामा कबाडी सामान, फोहोर मैला खेल्दै सडक पेटीमा रात बिताउने यो पोखराका सडकका केही महिना अघि देखिएका दृश्य हुन्। बालबालिका काँचो माटो हुन्, उनीहरूलाई जस्तो बनाउन खोज्यो त्यस्तै हुन्छन्। बालबालिकालाई उचित वातावरणको आवश्यकता पर्छ, नत्र उनीहरू बहकिन सक्छन्। त्यसका लागि इच्छा शक्ति चाहिन्छ। पोखरा महानगरले त्यसलाई व्यवहारमा पुष्टि गरेको छ। विश्वव्यापी रूपमा कोरोना भाइरसको संक्रमण फैलियो। नेपाल सरकारले गत चैत 11 गते देशव्यापी लकडाउन घोषणा गर्यो। लकडाउन घोषणा भएसँगै पोखरा महानगरले सडक बालबालिकाको उद्धार सुरु गर्यो। बालबालिका कोरोनाको जोखिममा रहने भएकाले महानगरले चैत 15 गते नै सडकबाट उद्धार गरी अन्नपूर्ण गाउँपालिकाको लेवाडेमा पुर्यायो। केही काम धन्दा उद्योग धन्दा सिकाएर भोलि अलिक ठुलो भएपछि आफ्नो आफ्नो घरमा नभए आफू कमाउनु सक्ने बनाउने हो के बाबु है नानी। अनि कहिलेकाहीँ चाहिँ हामी जस्तो ठुलो उमेरको मान्छेलाई त बिक्री वितरण गर्नुदिन उस्तै पनि बिक्री वितरण गर्न सक्छन् भने गैर सरकारी संस्था चिल्ड्रेन नेपालले बनाएको बालगृहमा बालबालिकालाई राखियो। महानगरले 21 जना उद्धार गरी बसमा राखेर त्यहाँ पुर्यायो। अहिले 18 जना बालबालिका 5 महिनादेखि त्यहाँ बस्दै आएका छन्। खुसी छौ नि तिमीहरू? अनि त्यतिखेर तिमीहरूले मसँग अर्को के कुरा मागेको थियो? पेन्सिल है, अनि पेन्सिल सँगसँगै कपी कलम अनि इरेजर केही कुराहरू पनि राखेको थियो, त्यो पनि ल्याइदिएछु है। अनि अर्को कुरा, हिजो बाल दिवस तिमीहरूलाई थाहा थियो कि थिएन? थाहा थियो हो। हिजो बाल दिवस, हिजो आउने भनेको आउन सकिएन, म बाहिर थिएँ।
र हिजो आउन नसकिए पनि हामी आज आएको छौँ है। बाल दिवसको बारेमा तिमीहरूलाई केही थाहा छ? बाल दिवस भनेको बाल बालिकाहरूको दिवस हो है। त्यो भएको भएर आज हामी तिमीहरूसँग खुसी मनाउन, तिमीहरूसँग रमाइलो गर्न, तिमीहरूको के छ विषयहरू त्यो लिएर यहाँ आएको हो। तिमीहरूलाई हामीले केही सामान ल्याइदिएको छ बाल दिवसको सन्दर्भमा। अरू विषयहरू तिमीहरूको केही छ? तिमीहरूलाई अरू केही समस्या छ? छैन। तिमीहरूले राम्रोसँग पढेको छ? कतिजनाले पढ्दैछौ? 11 जना हो हजुर। अनि लक्कीले चाहिँ पढेको छैन? गम सुग्ने नसामा लट्ठिँदै फोहोर खोतल्ने हातले अहिले कापी कलम र चुरोट च्याप्ने ओठले राष्ट्रिय गीत गाउँदै आफ्नो बानी र व्यवहारमा परिवर्तन गरेका छन्। त्यहाँ कोही गीत गाउँछन्, कोही नाच्छन् त कोही ताली बजाउँदै रमाइलो गर्छन्। गान्धी चेतिए तिमीले तानेर बलाउन खोजेको पछ्यौरी चेतिए तिमीले तानेर बलाउन खोजेको पछ्यौरी खाने सिर्पुला बाकासीमा झल लाली जवान कालीको गैस बाउ खाकी चौकी त मुखमा पिरालु राखी छौ गलबन्दी चातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर बोलाउन ठोनेको आफ्नै ठानेर नगर मेरो तो दिल हुँदैन बस मेरो पछौरी पछौरी चेतियो तिमीले तानेर थकाउन नखोज सरी थानेर उडी जाने ए चरी बन दुनियाँलाई दुनियाँले आकाश पनि बन मनको खाँचो जन जनलाई छ झनको खाँचो मनलाई दुबे जानी जरुरी छ झिन पर्ने मनलाई गाह्रो पर्यो छुट्याउन एकैचोटि बन मन बिनाको धन ठुलो कि धन बिनाको मन ल
पितालाई भन्दै मृगलाई ताकेको मृगलाई मायालाई ताकेको रेशम रेशम उडेर जम्की डाँडामा बच्चन रेशम कोदो चर्यो मकै चर्यो धान चरेको छैन यति राम्री सुल्टिनी लैजाउँ लाग्छ रेशम फिरिरी ओ रेशम फिरिरी उडेर जम्की डाँडामा बस्छौँ रेशम फिरिरी लाग्छ यति राम्री सुल्टिनी लैजाउँ लाग्छ रेशम फिरिरी ओ रेशम फिरिरी उडेर जम्की डाँडामा बच्चम रेशम फिरिरी सिद्धि मेरो घर त हेटोडा हो. अब म यहाँ कथा भन्छु. एकादशमा एउटा गोलभेडा आलु प्याज थियो अरे. एउटा एकादश उयो गोलभेडालाई चाहिँ एउटा प्याजले कराएको थियो अरे. गोलभेडा के भएछ पास हो कि फेल भयो भने फेल भयो भने बारीको पट्टा पुऱ्याएको थियो अरे. अन्त गोलभेडा फुटेर लास्टमा उयो आलुको प्याज आलुको टना आएछ अरे. आलु के भएको अरे फेल भयो भने अन्त उयो त्यसलाई नि बारीको पाटोमा हालेर टुक्रा टुक्रा भयो अरे. प्याजको पाली आयो. प्याजको पालीमा चाहिँ प्याज के भएछ उयो प्याज प्याज त फेल भयो त भनेछ. अन्त उता बाहिरको टाइममा फुटेर कोरियो लास्टमा मान्छे रुयो. महिना कोखमा राखी तिमीले भित्र यो आमा मलाई यो संसारमा बोकी जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि क्षमा पाऊ आमा यति मबाट गल्ती भए तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे. बिन्दु श्रेष्ठ म चाहिँ एउटा गीत गाउँछु. रेशम फिरिरी रेशम फिरिरी उडेर जाऊ कि डरमा बस्छौँ रेशम फिरिरी एक तले बन्दुक दुई तले बन्दुक मृगलाई ताकेको मृगलाई नताकेको मैले मायालाई ताकेको रेशम फिरिरी रेशम फिरिरी. संसारभरि कोरोनाको त्रास छाएका बेला उनीहरूका आँखामा चिन्ताको झलक छैन. 17 वर्षीय कोपिला तामाङलाई लेकसाइडबाट उद्धार गरिएको हो. कोपिला कहाँदेखि आउनु भएको यहाँ? कति भयो नि हजुर यहाँ आएको? 6 महिना भयो. यसभन्दा अगाडि कहाँ बस्नुहुन्थ्यो हजुर? उनी केही महिनादेखि सडकमा बस्न थालेकी थिइन्. सडकमै बस्दा चुरोट र लागु पदार्थ खान सिके. कक्षा 6 सम्म पढेकी कोपिलाका आमा र दाई दिदी छन्. कोपिलालाई फेरि पढ्ने रहर छ तर उनलाई घर जान मन छैन. घर गए भने मलाई लाटो रिसले पिट्छ. उनले भनिन् घरमा बस्न मन लाग्दैन. पढ्न पाए भने लागु पदार्थ खान पनि छाड्छु. उद्धार गरिएकामध्ये सबभन्दा बढी उमेरका छन् 19 वर्षीय अर्जुन खड्का छेत्री. लकडाउनका बेला सडकमै भेटिएकी 12 वर्षीय विनिता श्रेष्ठ साथीले लेकसाइड जाउँ भनेपछि गइन्. पोखरामा बालबालिकाका क्षेत्रमा काम गर्ने 35 वटा सङ्घ संस्था र 45 भन्दा बढी बालगृह छन्. कतिपय संस्थाले खोलेका बालगृह दाताबाट पैसा ल्याउनमै सीमित छन्. संस्था हुँदा पनि बाल अधिकार स्थापित हुन नसकेको बाल अधिकार कर्मीहरूको गुनासो छ. पोखरा महानगरपालिकाका उपप्रमुख मन्सु देवी गुरुङले केही बालबालिकालाई परिवारसँग मिलन गराउने केहीलाई बालगृहमा राख्ने र बारे छलफल भइरहेको बताउँछिन्. त्योपछि हामीले लकडाउन गरेपछि चैतको 11 गते चाहिँ लकडाउन भएको थियो. चैतको 16 गते चाहिँ हामीले बालबालिकाहरूलाई यहाँ ल्याएर राखिएको हो र
यसरी ल्याउँदाखेरि आउने बेलामा त निकै धेरै थियो, 28 जना थियो, तर अरू चाहिँ बस्न मानेन। 18 जना चाहिँ अहिले यहाँ चाहिँ छन् र ती 18 जना बालबालिकाहरू चाहिँ कोही चाहिँ सिप सिक्छु भन्ने पनि छन् होइन। 3 जना चाहिँ सिप सिक्ने कुरा उहाँले राख्नुभएको छ, उहाँहरूको उमेर पनि अलिकति सिप सिक्ने उमेर 1-2 वर्षपछि चाहिँ उहाँहरू चाहिँ परिपक्व हुनुहुन्छ। त्यस्तै गरेर अरू सानो बालबालिकाहरू चाहिँ नि पढ्ने कुरा उहाँहरूले राख्नुभएको छ। कसैको यहाँ रहेका बालबालिकाहरूको कसैको घरमा आमा बाबु पनि रहेको हुनाले हामीले उहाँहरूलाई चाहिँ नि केही समयपछि बिहा हुनु गर्ने अवस्थामा छौँ भने अरू विद्यालय पढ्छु स्कुल पढ्छु भन्नेहरूलाई चाहिँ हामीले स्कुल खुलिसकेपछि विद्यालय जाने पठाउने तयारीमा छ र यसरी चाहिँ हामीले यहाँ बालबालिकाहरूलाई राख्ने क्रममा 3 जना बालिकाहरू छन्, अरू चाहिँ बोइजहरू छन् र ती 3 जना बालिकाहरूलाई हेर्नको लागि पनि हामीले फेरि छुट्टै एउटा म्याडमको व्यवस्था गरेर राखिएको अवस्था हो। अब यिनीहरू त अब यहाँ त बसिरहेको छन्, आश्रय त दिइराखेको छ महानगरले होइन, तर अब यिनीहरूको लागि भोलिको दिनहरू त अलिकति कठिनपूर्ण चुनौतीपूर्ण पनि महानगरलाई पनि हुनसक्छ। अब भोलिका दिनहरूमा यिनीहरूको शिक्षा दीक्षा पालन पोषणको सम्पूर्ण जिम्मेवारी महानगरले लिने हो अथवा कालान्तरमा उनीहरू आफ्नो ठाउँमा फेरि पुनर्स्थापना गराउने हो के हो खास? मैले अघि पनि भने होइन, 3 जना बाबुहरू चाहिँ नि अलिकति उमेर पनि भएको हुनाले उनीहरू चाहिँ नि विद्यालय नजाने कुरा पनि उहाँले हामी चाहिँ अब पढ्न सक्दैनौँ किनभने धेरै समय भयो भनिसकेको छ, त्यसैले उनीहरूलाई सिप सिकाएर उनीहरूलाई चाहिँ हामीले पुनर्स्थापना गर्ने विषय रह्यो। बाँकी रहेका बालबालिकाहरू छन् उनीहरू चाहिँ कुनैले चाहिँ हामी पढ्छौँ भनेर भनेको छ, हामीले उनीहरूलाई पढाउने विषय रह्यो भनेदेखि कुनै चाहिँ आमा पनि छ उनीहरूको बाबु पनि छ, उनीहरूलाई चाहिँ हामीले ब्याक हुनु गरेर पुनर्स्थापना गर्ने विषय रहन्छ र हामीले सबैको अब जिम्मेवारी लिने भन्ने विषय तपाईँले राख्नुभयो। ब्याक होम गराउनेलाई पनि हामी केही सपोर्ट गर्छौँ र उनीहरूलाई ब्याक होम गराउँछौँ, केहीलाई चाहिँ हामीले विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर उनीहरूलाई विद्यालयमा पढ्न। यो कति वर्षसम्म यसरी जाला, यो यसरी भनौँ न अगाडि बढ्दै जाँदाखेरि अब नयाँ नयाँ पनि थपिएलान्, तिनीहरूलाई चाहिँ के गर्ने योजना छ महानगरको? यिनीहरूलाई चाहिँ अब 3 जना उनीहरू सिप सिक्ने हिसाबले उनीहरूलाई पठाउने कुरा रह्यो। विद्यालय खोलेपछि अरू हामीले केही सङ्घ संस्थाहरूसँग समन्वय गरिसक्यो, उनीहरूलाई विद्यालयमा पठाउने विषय रह्यो र बाँकीलाई चाहिँ ब्याक होम गराइसकेपछि फेरि अरू सडकमा रहेको बालबालिकालाई हामी यहाँ ल्याएर फेरि राख्छौँ, हाम्रो ट्रेन त्यो नै रहन्छ। लकडाउन खुलेपछि भेटेसम्मका अभिभावकसँग कुरा गर्छौँ, उनले भनिन् त्यसपछि के गर्ने भन्ने निर्णय गर्छौँ। अहिले उनीहरूको आनी बानीमा आएको परिवर्तनले महानगरले गरेको यो अभियान सार्थक बनेको छ। हो, तपाईँहरूले चाहिँ जहिले शुक्रबार आउनु है भन्ने गरेको मैले सम्झिरहेको छु, तर निकै लामो समयपछि म अस्ति आएको थिएँ र तपाईँहरूले केही सामानहरू माग्नु भएको थियो, पढाइको सामानहरू माग्नु भएको थियो, म ज्यादै खुसी छु र मैले आज ती सामानहरू लिएर तपाईँहरू समक्ष आएको छु। यी सामानहरू कति कलमदेखि लिएर अरू सामानहरू छ, पक्कै पनि तपाईँहरूले राम्रोसँग पढ्नुहुनेछ भन्ने मैले हजुर पेटी चाहियो ल ठिक छ हुन्छ हुन्छ पेटी ल्याइदिउँला, राम्रोसँग बस्नुहोस् राम्रोसँग पढ्नुहोस् है, तपाईँहरूलाई मेरो शुभकामना छ। तपाईँहरूलाई अघिका दिदीहरूले पनि बाहिर नजानु जानु हुँदैन, बाहिर गयो भने धेरै कुराको डर हुन्छ भनेर भनिसक्नु भएको छ, तपाईँहरूले बुझ्नुभएको होला, तपाईँहरू राम्रोसँग बस्नुहोस् राम्रोसँग पढ्नुहोस् है। उनीहरूको पालन पोषण लगायत सम्पूर्ण खर्च अहिले महानगरले गर्दै आएको छ भने भवन मात्रै चिल्ड्रेन नेपालले उपलब्ध गराएको हो। कोरोना भाइरसको कारण सबै क्षेत्र प्रभावित छन्, करिब 90 लाख बालबालिका कोरोनाका कारण घरभित्रै बस्न बाध्य छन्। सोमबार राष्ट्रिय बाल दिवस थियो, कोरोनाका कारण बाल दिवसका औपचारिक कार्यक्रमहरू भएनन्, घरभित्रबाटै बाल दिवसको शुभकामना आदान प्रदान गरेर यो दिवस मनाइयो। तर पोखरा महानगरपालिकाले भने बाल दिवसकै अवसरमा बालगृहमा राखिएका बालबालिकाहरूलाई शैक्षिक सामग्री वितरण गर्यो। सडकबाट उद्धार गरिएका बालबालिकाहरूले आफूले पढ्ने चाहना व्यक्त गरेका छन्। उनीहरूलाई त्यही वातावरण बनाउनका लागि पोखरा महानगरपालिकाका उपप्रमुख र सामाजिक विकास महाशाखाका महिला अधिकृत सहितको टोलीले बालबालिकाहरूलाई शैक्षिक सामग्री प्रदान गरेको छ। उनीहरूलाई कापी कलम झोला र अब आउँदै गरेको जाडो छेक्नका लागि स्वेटर वितरण गरेको छ। मिलन नेपाली, मिलन
म विष्णुमाया पौडेल, महिला विकास अधिकृत, सामाजिक विकास महाशाखा, पोखरा महानगरपालिका। अब सबैभन्दा अब महानगर अब स्मार्ट सिटी बनाउने हाम्रो महानगरको लक्ष्य अनुसार अब सडकमा बालबालिकाहरू हुनु नै हाम्रो लागि एउटा दुर्भाग्य कुरा हो र सडकमा बालबालिका नरहन् र बालबालिकाहरू कुनै पनि अवस्थाबाट बाल अधिकारबाट वञ्चित नहुन् भन्ने नै उद्देश्यका साथ यसलाई अब यो व्यवस्थापन गर्ने पाटोतिर हामी लागेका छौँ र जुन व्यवस्थापन गर्नको लागि पनि अब पर्याप्त मात्रामा अहिले अब हामीसँग जुन यो भवनहरू स्रोतहरू नभएको भन्दा पनि हामीलाई यो एउटा समन्वय चाहिँ कम भएको जस्तो लाग्छ किनभने यो महानगरको मात्रै जिम्मेवारी हो भनेर जुन अब नगरवासीहरू अन्य सङ्घ संस्थाहरू लाग्नुभयो भने पनि यसमा चाहिँ यो कार्यलाई समाधान गर्न जटिल हुँदो रहेछ र अहिलेको जुन बुझाइ अभ्यास कस्तो छ भने महानगरमा सडक बालबालिका देखियो श्रमिक बालबालिका देखियो भने महानगरकै हो भन्ने प्रहरीले हामीलाई नै दोष लाग्ने अब प्रदेशले हामीलाई नै दोष लाग्ने यो भएको कारणले गर्दा नै अलिकति कतै कतै यो तालमेल नमिलेर पनि समाधान गर्न जटिल भएको कि जस्तो लाग्छ तर वास्तवमा यसलाई समाधान गर्न सकिन्छ किनभने अब हामीले यसरी ल्याएर राख्दैमा यिनीहरू जहिलेसम्म यहाँ राख्ने पनि होइन उनीहरूलाई अब केही सिप सिकाएर पढ्ने बालबालिकालाई पढ्नेतिर लगाएर पनि बालगृहहरूमा पुनस्थापना गरेर भोलि नपढ्ने बालबालिकाहरूलाई पनि बालिक भइसकेपछि उनीहरूलाई केही सिप सिकाएर परिवारमा पुनस्थापना गराएर पनि यसलाई समाधान गर्ने हाम्रो लक्ष्य चाहिँ छ। मेरो नाम सबिन सुनार, म चाहिँ पोखरा महानगर बालमञ्चको सदस्य र अहिले चाहिँ हामी चाहिँ यहाँ उपमेयरज्यूसँग आज चाहिँ हामी यस बाल चिल्ड्रेन नेपालमा चाहिँ आएर शैक्षिक सामग्री वितरण गरेका छौँ र यसमा चाहिँ हामीले पहिला चाहिँ कस्तो थियो भन्दाखेरि उहाँहरू चाहिँ अस्ति भर्खरै नै रेस्क्यु भएर आउनुभएको उहाँहरू चाहिँ पहिला सडकमा हुनुहुन्थ्यो अनि त्यस अवस्थामा चाहिँ महानगरपालिकाले चाहिँ यस स्थानमा ल्याएर चाहिँ अहिले चाहिँ एकदमै खुसियालीमा चाहिँ राखेको छ र यसै गरी यदि समाजले यस्तो यो घटनाहरूलाई चाहिँ यदि कुनै बालगृहहरू ठाउँ ठाउँमा चाहिँ बालगृहहरू बनाएर नगरपालिकाले एकदमै उदाहरणीय काम गरेको हुनाले चाहिँ हामी महानगर बालमन चाहिँ एकदमै समर्थन छ र आगामी दिनमा पनि यस्तै गर्नेछ भन्ने आशावादी छौँ हामी र यसै गरी यस्तै कामहरूले गर्दा हाम्रो पोखरा महानगरपालिका बालमन्त्री घोषणा हुने पनि हुनेछ भन्ने चाहिँ आशा छ। आजका बालबालिका भोलिका फुल हुन्, त्यसैले उनीहरूलाई फक्रिने वातावरण दिनुपर्छ। पोखरा महानगरपालिकाले सडकमा रात बिताइरहेका बालबालिकाहरूलाई उद्धार गरेर यो लेवाडीमा ल्याएर राखेको छ। अब फेरि यी बालबालिकाहरू सडकमा फर्किने अवस्था आउन नदिन स्थानीय सरकार, अभिभावक र बालबालिकासँग सम्बन्धित सङ्घ संस्थाहरूको भूमिका पनि रहन्छ। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखराका लागि एकराज गिरी पोखरा। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। साथी एकराज गिरीले तयार पार्नुभएको यो विशेष रिपोर्ट सँगसँगै कार्यक्रमको हामी निकै अन्तिममा आएका छौँ। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा तपाईँलाई कस्तो लाग्दैछ?
सुझाव सल्लाह भएमा कृपया कमेन्टमा लेख्न सक्नुहुन्छ। अर्को श्रृङ्खलामा हामी फेरि यस्तै अन्य विषयवस्तुका साथ अन्य गतिविधिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि पोखरा महानगरपालिकाको सम्पूर्ण युनिटसहित म प्रस्तुता जीवन सुविधालाई पनि आज्ञा दिनुहोस्। नमस्ते।